यो बिल्डिङ अलि राम्रो छ, ठुलो ठुलो बिल्डिङ, र यो बिल्डिङ त झनै राम्रो, पाइन ट्रीले गर्दा टप भ्यू राम्रो देखिन्छ होला। उता मर्मत गरिरहेछन् कता भन्दाखेरि केटाहरू, उता यो भनेको सिजर हो यो बिल्डिङ। यो बिल्डिङ चाहिँ खै के, यहाँ चाहिँ स्ट्रिट आर्टहरू छ, नला आर्ट सकिसक्यो, अब अगाडि नै गरे भयो भने नेपालमा ऊ गर्न पाएन। पोर्ट बन्दरगाह devastation ranks as one of America's worst natural disasters, but also one of the worst man-made disasters. That's because in over the Bahamas forms Tropical Depression 12, a swirling band of wind and rain. It picks up moisture rates. Katrina's wind speed slow back down. Zoo, it's zoo. सो त्यो चाहिँ हाम्रो गल्फ खेल्ने ठाउँ, र यहाँबाट हामी जू जान सक्छौँ, र अब हामी त्यही जान्छौँ। स्टिल सर्चिङ फर पार्किङ, पार्किङ नपाएर एकदमै ल्याङ भइरहेछ। फाइनली हामीले पार्किङ पायौँ, यो पनि एकदमै कुर्नु परिरहेको थियो, र उता पनि भर्खर निकालिरहेछन्, तर अब हामीले यता पाइसक्यौँ, सो द्याट्स गुड। सो हामी सबै अब यतै छौँ, मैले पानी बोकेँ अनि अर्को भनेको चस्मा लगाएको छ, क्याप पनि बोक्दा चाहिँ हुने हो त्यो ब्याग छ, र अब चाहिँ हामी यसरी जान्छौँ उतातिर। सो हामी अर्बन जूमा छौँ, पार्किङ गरेर यो हाम्रो लाइन हुन्छ, हामी चाहिँ जनरल एडमिसनमा जान्छौँ, अलतातिर चाहिँ प्री पर्चेस टिकट छ, हामी चाहिँ भर्खर किन्ने भएर यसमा, र हामी लाइनमा, यहाँ पनि लाइन बस्नुपर्छ है, त्यही भएर यहाँ चाहिँ बार्गेनिङ गर्ने अनि भित्र छिर्ने बित्तिकै यस्तो छ, यहाँ पुरै वेटिङ एरिया अथवा जाने एरिया, र सुरुमै हामीले क्रेन हाँस जस्तो देख्न पाउँछौँ, अहिले भिजिट गर्छौँ हामी। अमूर लियोपार्ड next is Sumatran orangutan nice waterfall पानी तल हुँदै तल जानुहुन्छ। क्रिस्चियन एलिफेन्ट, लार्जेस्ट ल्यान्ड एनिमल, र यहाँ चाहिँ एउटा यता छ हात्ती, अर्को ऊ त्यता छ, अरू चाहिँ यो चाहिँ हेबिटेट जस्तो बनाएको छ,
largest all cat species, tiger. Yeah, it's right under that one. See its tail, the long straight rock that's up high, and there's trees hanging over. You can see stripes in there. See the stripes, like through the green cave opening. Look at the long rock. यहाँ चाहिँ हाम्रो डियरहरु छन् यो एउटा अनि यसमा चाहिँ चारवटा यहाँनिर बसिरहेको छन् पुरै फ्यामिली होला अनि अर्को चाहिँ उता जस यिनीहरूको लागि चाहिँ खानाको लागि भनेको चाहिँ यस्तो नर्मल नै घाँस छ अरू त यिनीहरूलाई दिन्छन् होला तर घाँस लगाउनु पर्ने हो घाँसमा घाँसै लगाएको छैन सो माटोमा बसाएको छ जसले गर्दा अलिकति धेरै तातो हुने भएर यो अलि शीतल ठाउँमा बसिरहेछन् सबैजनाहरू अनि यहाँ द्याट्स द डियर ल यहाँ अब हाम्रै देशको बारासिङ्गे तर बारासिङ्गे अहिलेसम्म आएको छैन ए उता छ वा उता देखियो है त मैले चाहिँ देखाएको थिइनँ तर त्यहाँ छ एउटाजना साथी नै हो चित्तु नेसनल पार्कबाट ल्यायो होला सो यिनीहरू पनि यसरी नै दौडिरहेको छ पानी खाने ताल चाहिँ अलिकति सफा भएन यिनीहरूको हुन त लेउ बसिसकेको छ जमेको पानी नबगेपछि तर अलिकति सिस्टम चाहिँ राम्रो बनाउनु पर्ने हो भन्ने लाग्यो मलाई टर्टल त्यो चाहिँ हाम्रो टर्टल हो यो चाहिँ बुर्मिज माउन्टेन टर्टल उता अनि चराहरू पनि छन् चराहरूले चाहिँ त्यसको खाना खाइरहेको छ ऊ त्यो टाटे पाटे सो यो चाहिँ एक्लै छ फेरि यहाँ अनि अरू केही पनि छैन त्यसको सो हाम्रो सुगुरसँग मिल्दोजुल्दो एउटा नर्थ सुलावेज बाबी रुसा भन्ने रहेछ उता यो चाहिँ अब वाइल्ड बोर जस्तो वाइल्ड बोर त अब छुट्टी भइ नै हाल्यो तर जो साथै जङ्गली सुगुर जस्तो उता चाहिँ चलिरहेछ मजाले यो चाहिँ एक्लै छ फेरि अनि यसको ह्याबिट्याट चाहिँ यस्तो भन्ना छन् पुरै पानी र अनि उता सन बियर बेयर भन्छन् यिनीहरूले चाहिँ बेयर अरू टर्टल्सहरू रहेछ यहाँ पनि छन् असुरमा टर्टल्सहरू कछुवाहरू सानोतिनो ऊ भाउजूले कछुवा देख्नु भएको छैन नि यता रहेछ बेयर चाहिँ उता एउटा उसको गुफा जस्तो छ त्यो सो त्यहाँ चाहिँ हुनसक्छन् हुनसक्छ एउटा मात्रै हो नि त यहाँ अनि ऊ त्यो कालोवाला चाहिँ बेयर अरे अब कालो देख्यो भने चाहिँ बेयर देख्यो यति नै ह्याबिटेट चाहिँ यस्तो छ पानी पानी खानलाई उताबाट झर्ना पनि छ नुहाउनलाई अनि माथि चाहिँ मजाले रुखहरू चढ्छ अनि ऊ गर्छ सो त्यस्तै छ ऊ अब हेर्नु अर्कोमा अर्कोमा जान्छ एउटा त्यस्तो एक्टिभिटी त्यस्तो पाला छ नि त
पानी नै हो होइन डाइरेक्ट पानी हो यो चाहिँ वाटर पार्क यो चाहिँ लेमिनार फ्लो पानी बगिरहेको छ भन्ने नै थाहा छैन यहाँबाट थाहा हुन्छ अलिकति माथि अलिअलि अल्ब चाहिँ आयो टर्बुलेन्स अनि माथि गएपछि बल्ल थाहा हुन्छ वर्ल्ड अफ प्राइमेट्स सो व्हाइट थ्रोटेड मङ्की अर्को नाम चाहिँ आफै पढ्नु त्यो उता छ के भन्ने सो यसको नामै व्हाइट थ्रोटेड क्यापुचिनो मङ्की भएको हुनाले चाहिँ क्यापुचिनो कफीको नेम यसबाट सालार गरिएको मजाले बसिरहेको छ पानी चाहिँ यो छ भने चाहिँ हाम्रो पुस्ताहरू भनेर देखाउन खोजेको प्राइमेट्सहरू भनेको ओल्ड स्पिसिस व्हाइट फेस्ड साकी अब भर्खरै एउटा आएको थियो ऊ चाहिँ दुलोभित्र पर्छ अब खै दुलो भन्नुहुन्छ भने चाहिँ उता दुईजना चाहिँ बाहिरै छ अनि तेस्रोजना चाहिँ यता हुनुहुन्छ अन्त हाम्रो पनि त्यही हो सबै प्राइमेट्स भएको हुनाले चाहिँ हाम्रो पुर्खाहरू तर हराइसक्यो अहिले सो त्यहाँ मोनोरेल त्यो पनि बस्ने हो कि दाइ मतलब ऊ माई गड कति सानो पुच्छर चाहिँ कति ठुलो हुने यिनीहरूको फेरि मुख हेर्नु न कति सानो के हो गयो गयो उठ्यो पानीको यहाँ केही पनि देखेन अब उता छ के अरे माथि बसेको जस्तो त्यहाँ कालो कालो चिज त्यही होला भन्ने आशा हो हाम्रो तर जो यसरी पानी चाहिँ हरेक ठाउँमा राखेको हुँदो रहेछ एउटा ब्यारियर पनि पानी खान खोज्यो भने खान्छन् भन्ने पनि स्टोन ब्ल्याक एन्ड व्हाइट कोलोबस यो चाहिँ उता छन् दुईजना पेयरमा एकजना उफ्रे अनि दुवैजना सँगै बस्यो अब ठ्याक्क अब्स्टाकलमा ऊ एउटा भित्र पस्यो अर्को चाहिँ त्यही छ अनि यिनीहरूको पनि त्यस्तै छ तल पानी छ पानीको ब्यारियर र माथि भने माथि पनि यसरी नै जाली लगाएको हुँदो रहेछ इट्स मिस्ट्री इन लोल्यान्ड गोरिल्ला एउटा ऊ यहाँ छ अघोरी बाबा जस्तै बसिरहेछ अरू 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 ठाउँमा छन् यहाँ चाहिँ स्टोनहरू मात्रै छन् सबै स्टोन स्टोनको बनाएको स्टोनकै होइन माटोको हो क्या माटोको गुफा अनि एउटा चढ्नलाई सानो तिनो एक्सर्साइज र ओत लाग्न तर हावा चाहिँ एकदमै चिसो आइरहेको छ यहाँ सायद जङ्गल भएर होला सो या द्याट इज अ गोरिल्ला म्यान ग्रिल जानकारी अनुसार यो लायन किङमा जुन सानो बच्चालाई चाहिँ माथि उठाएर चाहिँ किङ घोषणा गर्छ त्यही प्रजाति हो यो तर अहिले भने यो एकदमै सुस्ताइसकेको छ यसको राजा पनि हरायो ऊ आयो आयो होला अब माथि चर्छ होला एक्लै भएर पनि बिचरा धिक्काइसक्यो होला म्यान ग्रिल नाम त सुनाइयो होगा सो देयर इज अ पिकक एज वेल त्यो तर त्यो चाहिँ पार्कमा फ्रिली घुमिरहेछ नो अब्स्ट्रक्सन टु इट ओ या बोलायो भने अहिले प्रोबेब्ली मेल हो यो त्यो चाहिँ गैँडा
गैडा र अनि अर्को एउटा चाहिँ खै वाइल्ड के छ जस दुईजना फेरि वान अर राइनो चाहिँ होइन यो चाहिँ हर्न अफ डिलेमा भन्छ तर त्यही व्हाइट राइनो कुन ए यो बोट दुइटा राइनो अनि डक डकहरू चाहिँ डक टक्का टक्का गर्नु अनि उता चाहिँ हाँस हो क्या जरायोहरू पनि रहेछ नि सानो सानो यो एरिया चाहिँ अलि राम्रो रहेछ अनि कछुवा त अब भइ नै हाल्यो जहाँ थाहा छन् कछुवा त ऊ सानो कछुवा लायन भएको छैन उता पनि लायन छ तिनवटा छन् वान हेबिटेट चाहिँ यस्तो भन एउटा चाहिँ रिल्याक्सेसिङ प्लेस छ यतातिर यस्तो खालको ट्रेन हेर्नुहोस् सफारी अब चितवनको सफारी भन्दा कस्तो हुन्छ आफै रेड गर्नु तर एक दुई तिन कालीहरू मात्रै सस्तो छ होला हर्न बजाउँदै हिँड्छ फेरि जाइन्ट टोर्टोइज एडभेन्चर यो चाहिँ छैन है तर टोर्टोइजहरू चाहिँ यस्तो छन् है दुईजना मेल फिमेल होला नि एउटा उसको बच्चा होला तर यति ठुला छन् कि खै कति इयर ओल्ड हुनै थाहा छैन सो यस्तो छ नि स्वयं फेरि एउटा सानो बोट हाउस जस्तो बनाएको छन् अनि पुरै ग्रिन डेकहरू भइहाल्यो र यता पनि एउटा जनावर रहेछ के रहेछ जनावरको नाम लेट्स चाहिँ बेयरहरू रहेछ तेस्रो पनि रहेछ कुदे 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 त्यही हो बे लुक अप अप त केही पनि छैन त्यहाँ three alligators something hey I love jake crocodile three four five six oh three ta ta ban crocodile waters not swimming gar raha chha यहीँबाट सिक है स्विमिङ कसरी गर्छन् अनि ए आज स्विमिङ हान्नुपर्छ है केटाहरू राति अब राति कस्तो अवस्थामा पुगिन्छ थाकेर तिमीहरू लडौँ हुन्छ होला भोलि बिहान हान्नुपर्छ अब यही होटलहरू देख्छ तर अलि उतातिर डा यता चाहिँ डराए जस्तो छ नि यो त्यही भएर अर्कोतिर गरेर
आयो आयो त आयो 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 यसरी स्विम गर्न सके त हेर मजाले स्विम गर्छ नि बिरालो आउँछ छ अझ अब अर्कोतिर स्नेक अब यहाँबाट देखिँदैन तर मैले चाहिँ देखेँ यहाँ पनि छ ऊ यहाँ छ उता उता ब्रान्चको तल हेर त अथवा यो स्टोनको नसुने हो टुप्पो होइन न त्यस्तो कति हो अरे काट्या जस्तो त्यो त के खै यो फिसको नाम के हो जस फिस हो दुईवटा फिस blue catfish Now it remains static. Wild cat. Bobcat. Bob. उत्यो मात्रै छ यसो बसिरहेको ओए ओए खस्लास जोइन्ट एन्टिटी एन्ड खोजिरहेछ The real jaguar. यो चाहिँ के हो लामा जस्तो भन्छ
तर आधी आधी गधा जस्तो भन्छ सो इट्स हार्ड टु डिसाइफर तर हामीसँग एउटा आइडिया छ यसमा लेखेको छ ओ अल्पाका अल्पाका भन्दो रहेछ नि यसलाई सुतिरहेको छ नयाँ प्रजाति देखियो यहाँ पनि छ त्यो चाहिँ क्युट छ है क्युट ओके दे आर ओस्ट्रिज नेपालको जूमा पनि छ हाम्रो ललितपुरमा भएको नामै बिर्सेँ तर मैले त्यहाँ चाहिँ देख्न पाएको थिइनँ त्यो बेला तर अब यहाँ चाहिँ देख्छु सो यिनीहरूको खासियत भनेको चाहिँ कोही इनिमी आयो भने भाग्नुको सट्टा यिनीहरू चाहिँ टाउको भुइँमा गाड्छन् भन्छन् त्यस्तो चाहिँ हामीले गर्नु हुँदैन भन्न खोजेको त्यो नेग्लिजेन्स सो या इमु सो इट्स अ इमु इमु भन्ने धेरै नाम त सुनेको हो अन्डा हो ए यो चाहिँ अन्डा रहेछ अन्डा हो ठुलो रहेछ ठुलो छ रहेछ अनि यो चाहिँ र यहाँ चाहिँ हाम्रो वाटर पार्क रहेछ फन पार्क जूमा यो पनि हेर्न पाइँदो रहेछ गोरे कालेहरू तर यति फटा हुन्छन् कि यिनीहरूलाई यसरी यो फेन्स लाएर छोट्याएको हुन्छ लु गरेको हुन्छ यिनीहरू यता आउन नपाउनु अलिकति अग्रेसिभ हुन्छन् क्या यिनीहरू अनि तर राम्रै प्रजातिमा पर्छन् लोभ त होइन यिनीहरू अलिकति एकदमै डोमिनेन्ट भइरहेको डोमिनेट भएर एकदमै यो नेपाल पुरै यो धर्म भन्दै आएका छन् यिनीहरू कालेहरूले उता अफ्रिका खाइसके गोरेहरूले हाम्रो देश सबै सकाइसके यस्तै छ यस्तै छ हस् त नमस्कार हामी अहिले बिलक्सी बे एरिया होइन यो मिसिसिपी ओसन अब उता सेलिङ बोट पनि छ सेलिङ होइन त सेल हो सेल र यो हो हाम्रो खतरा बेच सनसेट